एउटा असल नागरिक यदि जब आफ्नो बन्धन तोड्छ नि त्यसपछि के हुँदो रहेछ त्यसको परिणाम आज तिमीहरूले भोग्नु पर्छ। अब म यो घरमा बस्दिन, पटक्कै बस्दिन। नेपालका सलमान खान, दिनेश शर्मा। दर्शकवृन्द, हामी नेपाली कलासँग जोडिएका, नेपाली साहित्य र सङ्गीतसँग जोडिएका विभिन्न व्यक्तित्वहरूको जीवनको कथा र उहाँहरूको जीवनको बारेमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रा थुप्रै नियमित दर्शकहरूले अभिनेता दिनेश शर्माको बारेमा भिडियो बनाउन हामीलाई अनुरोध गर्नुभएको छ, आग्रह गर्नुभएको छ। त्यसैले गर्दा हामीले दिनेश शर्माको बारेमा रिसर्च गरेर, अनुसन्धान गरेर यो भिडियो निर्माण गरेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन र तपाईँहरूलाई लागेको कुरा प्रष्ट रूपमा तल कमेन्ट बक्समा राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। नेपालमा चलचित्र निर्माण सुरु भएको 7 दशक पुरा भइसकेको छ। नेपाली चलचित्रको यति लामो इतिहास बनिसक्दा यो क्षेत्रमा धेरै कलाकारहरू आउने र जाने भइसकेको छ। यसरी यस क्षेत्रमा आएका थुप्रै कलाकार यस क्षेत्रमा राम्रो छाप पनि छोड्न सफल भएका छन् र कति त काम गर्दा गर्दै पनि गुमनाम भएका छन्। हुन त हाम्रो मानसिकता पनि नायकी छ, नायक र नायिकाको मात्रै स्मरण गर्छौँ हामी। तर एउटा चलचित्र पूर्ण हुन त्यहाँ नायक र नायिका मात्रै हुँदैनन्, नायक र नायिकालाई त्यो हैसियत प्रदान गर्न थुप्रै अन्य कलाकारहरूले पनि पसिना बगाएका हुन्छन्। तर हामी त्यसमा नायक र नायिकाको मात्र चर्चा परिचर्चा गर्छौँ, समग्रमा हामी कलाकारिता हेर्दैनौँ, हिरो र हिरोइनी हेर्छौँ। कुनै पनि नायकलाई र नायकको नायकीपनलाई छर्लङ्ग देखाउन खलनायकको साह्रै धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। खलनायकले जति धेरै तागत, चुक्ली र जालसाजी देखाउँछ ती सबैलाई निस्तेज पारिसकेपछि मात्र नायकको वाहवाही हुन्छ। तर चलचित्रमा जसरी नायकले खलनायकलाई निमिट्यान्न पार्छ, त्यसरी नै खलनायकले निर्वाह गरेको भूमिकाको चर्चालाई गौण रूपमा लिएर नायकको मात्रै चर्चा गरिरहन्छौँ हामी। हामी खलनायकले निर्वाह गरेको भूमिका र उसको कलाकारितालाई हेर्दैनौँ, उसले देखाउने व्यवहारका पछि मात्रै हामी लागिरहन्छौँ। दर्शकको मनोविज्ञानमा खलनायकको कलाकारिताले त्यो चलचित्रको सार्थकता बोकेको छ भन्ने नै हुँदैन। एक वाक्यमा भन्नुपर्दा, कुनै पनि चलचित्रबाट खलनायकको भूमिकालाई सर्लक्कै झिकेर हेर्ने हो भने त्यहाँबाट नायकको भूमिका समेत आफै हराउँछ। चलचित्रमा नायक र खलनायकको यति व्याख्या गरिसकेपछि अब कुरा गरौँ नायक र खलनायक दुवैमा अब्बल कलाकारको छवि बनाएका दिनेश शर्माको। दिनेश शर्माले नेपाली चलचित्र उद्योगमा 200 वटा भन्दा धेरै चलचित्रहरूमा आफ्नो दमदार अभिनय प्रस्तुत गरिसकेका छन्। सकारात्मक पात्रको भूमिकाबाट अभिनय सुरु गरेका उनले लगभग सकारात्मक र नकारात्मक दुवै भूमिका बराबर जस्तै निर्वाह गरेका छन्। तर पनि दिनेश शर्मा भन्ने बित्तिकै एउटा दमदार भिलेनको चित्र अधिकांश दर्शकहरूको मन मस्तिष्कमा घुम्न थाल्छ। उनको अभिनय पनि नायकीमा भन्दा खलनायकीमा ज्यादा जमेको हो कि भन्ने भान हुन्छ। तर उनले जुनसुकै चरित्रमा पनि आफ्नो भूमिकालाई निकै राम्ररी निर्वाह गरेका छन्। उनलाई नायकको भूमिकामा हेरिरहँदा खलनायकको याद आउँदैन र खलनायकको भूमिकामा हेरिरहँदा नायकको याद आउँदैन, यो उनको कलाकारिताले जितेको बाटो हो। दिनेश शर्माको जन्म विक्रम सम्म 2027 साल वैशाख 8 गते मंगलबार भएको हो। उनी रूपन्देही जिल्लाको तत्कालीन सिद्धार्थनगर गाविस वडा नम्बर 9 मा जन्मिएका हुन्। दिनेश शर्माका बुबाको नाम कृष्ण प्रसाद शर्मा र आमाको नाम सावित्री देवी शर्मा हो। दिनेश शर्माको परिवार पछि रूपन्देहीबाट बसाई सरेर काठमाडौँ सिनामङ्गल पुगेको थियो। दिनेश शर्माको प्राथमिक शिक्षाको सुरुवात रूपन्देहीबाटै भएको हो र उनले स्नातकसम्मको अध्ययन काठमाडौँबाट गरेका हुन्। उनले व्यवस्थापन विषयमा स्नातक उत्तीर्ण गरेका छन्। दिनेश शर्माले सहनायकको रूपमा विक्रमसम्म 2049 सालमा कलाकारिताको दुनियाँमा पदार्पण गरेका थिए। उनले सबैभन्दा पहिलोपल्ट अभिनयमा हात हालेको चलचित्र चट्याङ हो। उक्त चलचित्रमा अभिनय गर्दा उनी मात्र 22 वर्षका थिए।
नेपाली चलचित्र उद्योगमा नेपाली भाषाको पहिलो चलचित्र भनेर 2007 सालमा बनेको सत्य हरिश्चन्द्रलाई भन्ने गरे पनि नेपालमै बनेको पहिलो चलचित्र भने 2022 सालमा बनेको आमा चलचित्र हो। त्यस चलचित्रदेखि गन्ती गरेर ल्याउँदा चट्याङ चलचित्र नेपाली चलचित्र उद्योगको 80औं चलचित्र हो। विश्वभूमि फिल्म्स प्रालीले निर्माण गरेको उक्त चलचित्रलाई प्रताप सुब्बाले निर्देशन गरेका हुन्। चलचित्रमा नायक राजेश हमाल छन् र नायिका गौरी मल्ल छिन्। सहनायिकाका रूपमा रूपा राणा छिन् भने सहनायकका रूपमा दिनेश शर्मा छन्। चलचित्रमा मुख्य खलनायक छन् टीका पहाडी। चलचित्रमा दिनेश शर्मा मुख्य खलनायकका छोराको भूमिकामा छन्, तर उनको त्यो भूमिका नकारात्मक छैन, सकारात्मक छ। दिनेश शर्माको चलचित्रमा अभिनय गर्ने कुनै योजना नै थिएन। जिन्दगीमा अभिनय गरेरै खाइन्छ भन्ने उनलाई लागेकै थिएन, तर उनी नसोचेको क्षेत्रमा काम गर्न पुगे। द्वन्द्व निर्देशक राजेन्द्र खड्गी र नृत्य निर्देशक कमल राईसँग दिनेश शर्माको राम्रो सम्बन्ध बनेको थियो। राजेन्द्र खड्गीले 2045 सालमा बनेको युगदेखि युगसम्म चलचित्रबाट यस क्षेत्रमा पदार्पण गरिसकेका थिए। चट्याङ चलचित्रका निर्माता र निर्देशकसँग राजेन्द्र खड्गी र कमल राईले दिनेश शर्माको बारेमा बताए। उक्त भूमिकाको लागि व्यावहारिक जीवनमा पूर्ण परिपक्व भइ नसकेको जस्तो देखिने कलाकार चाहिएको थियो। उक्त भूमिकामा दिनेश शर्मालाई सुहाउने निर्णयमा पुगे निर्देशक र निर्माता। चलचित्रको सुटिङ सुरु भयो। केही दिन सुटिङ चलेपछि दिनेश शर्मालाई चलचित्रमा काम गर्न बहुत झ्याउ लागेर आयो। यस्तो दिगदार लाग्दो काम गर्नुभन्दा त भोकै बस्छु जस्तो लाग्यो। उनलाई चलचित्र कसरी बन्छ, टुक्रा टुक्रा खिचेर पछि कसरी जोडिन्छ, यो बारेमा केही पनि ज्ञान थिएन। उनलाई अभिनय गर्न पनि पटक्कै आउँदैन थियो। उनी सुटिङमा जानै छाडे। त्यसले गर्दा निर्मातालाई निकै तनाव भयो। अब दिनेश शर्मा आएनन् भने उनीसँग पहिला नै सुटिङ भइसकेको भाग फेरि अर्को कलाकार राखेर सुरुदेखि नै सुटिङ गर्नुपर्ने हुन्थ्यो। त्यसले निर्मातालाई ठूलो घाटा हुने थियो। राजेन्द्र खड्गीले चलचित्रसँग दिनेश शर्मालाई जोडेका हुँदा निर्माताले राजेन्द्र खड्गीलाई दबाब दिए। त्यसपछि राजेन्द्र खड्गीले दिनेश शर्मालाई सबै कुरा खुलाएर सम्झाए। उनले बिचैमा सुटिङ छोड्दा निर्मातालाई कति नोक्सान हुन्छ, केमा नोक्सान हुन्छ भनेर राम्ररी बुझाए। दिनेश शर्मालाई त्यसबारेमा केही पनि ज्ञान थिएन। राजेन्द्र खड्गीबाट सबै कुरा बुझेपछि उनी छक्क परे। राजेन्द्र खड्गीले उनलाई भने, नआउनु तिमी यो चलचित्रमा आइहाल्यौ, अब जसो तसो दुःख गरेर यो चलचित्र पुरा खेल, त्यसपछि अरू खेल्न मन लागेन भने नखेल। त्यसपछि दिनेश शर्मा फेरि सुटिङमा गए। उनलाई निर्देशकले जसो जसो गर्नु भने उनले त्यसै त्यसै गरे। तर उनलाई त्यो कसरी सलल कथामा बगेको चलचित्र बन्छ भन्ने प्रश्न आइरहेको थियो दिमागमा। चट्याङ चलचित्रको सुटिङकै क्रममा अन्य थुप्रै चलचित्रहरूका लागि उनलाई प्रस्तावहरू आए, तर उनले कुनै पनि चलचित्रमा काम गर्न मानेनन्। एक त उनलाई चलचित्रमा काम गर्न झ्याउ लागेको थियो, अर्को त उनलाई चलचित्र बारेमा कुनै पनि ज्ञान नै थिएन। चलचित्र चट्याङको सुटिङ सकियो, उनी पढाइमै व्यस्त भए। फेरि उनले चलचित्रमा काम गर्ने मन गरेनन्। चलचित्र मुम्बई पुगेर प्रशोधन भएर निर्माण भएर आउन पनि समय लाग्यो। निकै समयपछि कमलादीमा रहेको प्रज्ञा प्रतिष्ठानमा चट्याङको प्रिमियर शो हुँदैछ भनेर उनलाई सूचना आयो। उनी आफूले अभिनय गरेको चलचित्र कस्तो बनेछ भन्ने बडो कौतूहलता र उत्साहका साथ हलमा पुगे। लोकप्रिय नायिका रूपा राणाको जोडीको रूपमा सहनायक भएर अभिनय गरिरहेको अवस्थामा पर्दामा आफैले आफैलाई देख्दा लाग्नुसम्म खुसी लाग्यो उनलाई। जब विभिन्न हलहरूमा एकसाथ चलचित्र रिलिज भयो, चलचित्रले उत्साहजनक सफलता हासिल गर्यो। चलचित्रले थुप्रै हलहरूमा 100 दिन मनाउन सफल भयो। उनलाई चलचित्र निर्माता, निर्देशक र टिमका सबैले धन्यवाद र बधाई दिए। उनमा हौसला बढेर आयो। जब पहिलो चलचित्र अत्यन्तै सफल भयो र प्रशस्तै तारिफ आयो, त्यसपछि उनले चलचित्रलाई नै निरन्तरता दिने निधो गरे। तर उनका लागि त्यो निर्णय अत्यन्तै चुनौतीपूर्ण थियो। साँच्चै भनौँ भने फलामको चिउरा चपाउनु जस्तै थियो, किनभने उनीसँग चलचित्र सम्बन्धी कुनै पनि ज्ञान नै थिएन। उनी त्यस विषयमा पूर्ण रूपले अनभिज्ञ थिए। उनले चुनौतीको सामना गर्ने निधो गरे। उनी चलचित्रको बारेमा बुझ्न र सिक्न रात दिन एकै गरेर मिहिनेत गर्न थाले। म तिम्रो हुनेवाला लोग्ने हुँ, तिम्रो र मेरो बिहेको कुरा त अंकलले 2 वर्ष अगाडि नै फिक्स गरिसके।
चलचित्र चट्याङ चलेपछि उनलाई चलचित्र टुहुरोबाट प्रस्ताव आयो। उज्ज्वल पौडेलले निर्माण गरेको र साधुराम पन्तले निर्देशन गरेको उक्त चलचित्रमा भुवन केसी, सुनिल थापा, सुभद्रा अधिकारी, सिर्जना बस्नेत, दिनेश शर्मा लगायत कलाकारहरू छन्। टुहुरो चलचित्र जब रिलिज भयो, चलचित्र ब्लकबस्टर भयो। चलचित्रले सबै हलहरूमा 51 दिन मनायो र केही हलहरूमा त 75 दिनसम्म लगातार चलिरह्यो। चट्याङले चलचित्रप्रति उत्पन्न गरेको भोकलाई टुहुरोले मोहमा परिणत गरिदियो। अब भने उनी त्यस क्षेत्रबाट बाहिर आउनै नसक्ने भए। उनले निरन्तरता दिन थाले। उनी साँच्चै निर्लिप्त भएर चलचित्रमै लागे। उनी भन्छन्, मैले चलचित्रलाई निरन्तरता दिए, मलाई नेपाली चलचित्रका दर्शकले मुटुमा राखे, दर्शकको मायाले जीवनभर यही क्षेत्रमा दरो गरी उभिन मलाई सहयोग पुग्यो। दिनेश शर्माले त्यसपछि निरन्तर चलचित्रमा काम गरे। उनले चलचित्रहरूमा मुख्य नायक र मुख्य खलनायक भएर काम गरेका छन्। दिनेश शर्मा जति खलनायकका रूपमा सफल छन्, त्यति नै नायकका रूपमा पनि सफल छन् र जति नायकको रूपमा सफल छन् त्यति नै खलनायकको रूपमा पनि सफल छन्। उनले 25 वर्षको अभिनय जीवनमा 200 भन्दा धेरै चलचित्रहरूमा काम गरेका छन्। यसरी हेर्दा उनले 25 वर्ष लगातार प्रत्येक वर्ष औसतमा 8 चलचित्रमा काम गरेका छन्। उनले थुप्रै चलचित्रहरूमा फरक फरक भूमिकामा अभिनय गर्दै नेपाली चलचित्र उद्योगको एउटा राम्रो कलाकारको रूपमा आफूलाई उभ्याउन सफल भएका छन्। उनले अभिनय गरेका चट्याङ, टुहुरो, धर्मपुत्र, जलन, धड्कन, राम लक्ष्मण, संगम, दाग, क्रोध, अभिमन्यु, सन्तानको माया आदि 3 दर्जन भन्दा धेरै चलचित्रहरूले चलचित्र हलहरूमा 51 दिन मनाउन सफल भएर ब्लकबस्टर साबित भए। उनी क्रोध, दाग, अन्त्य, महान लगायत चलचित्रहरूमा सकारात्मक र नकारात्मक फरक फरक भूमिकामा उत्कृष्ट कलाकारको रूपमा पुरस्कृत भएका छन्। कलाकारिता क्षेत्रमा त्यसले उनलाई झन प्रेरित गर्यो। दिनेश शर्माले ठूलो पर्दाको चलचित्रमा मात्रै काम गरेनन्, उनी धारावाहिकहरूमा पनि प्रशस्तै देखिए र धारावाहिकहरूमा पनि सफल कलाकारको रूपमा स्थापित छन्। उनले अभिनय गरेका धारावाहिकहरूमा चर्चित र लोकप्रिय भएका धारावाहिकहरू परिचय, सन्तान, यातना, दुई थोपा आँसु, भूमिका, गहना आदि हुन्। दिनेश शर्माले सामाजिक जागरणका चेतनामूलक विभिन्न भिडियोहरूमा समेत काम गरेका छन्। ग्रामीण क्षेत्रका विद्यार्थीहरूलाई पढाइमा उत्प्रेरित गर्नको लागि विभिन्न कार्यक्रमहरू समेत सञ्चालन गरेका छन्। दिनेश शर्मा अभिनयको दुनियाँमा सकारात्मक र नकारात्मक दुवै भूमिकामा सफल भएको कुरा हामीले प्रष्ट पारिसक्यौं। तर उनको परिचय यतिमा मात्र सीमित रहँदैन, उनी निर्देशक पनि हुन्। उनले निर्देशन गरेको चलचित्र अन्त्य हो। उक्त चलचित्रलाई आरसी फिल्म्सले निर्माण गरेको थियो। जब अन्त्य चलचित्र सफल भयो, उक्त चलचित्रले उनलाई सफल निर्देशकको पहिचान पनि दिलायो। त्यस्तै उनले 2064 सालमा रक्षन्द फिल्म्स नामक कम्पनी दर्ता गरेर उक्त ब्यानर मार्फत आफ्नै लगानीमा समेत चलचित्रहरू निर्माण गरे। उक्त ब्यानरबाट उनले बनाएका चलचित्रहरू प्रतिघात, महान, दानव, राम जाने आदि हुन्। उनले निर्माण गरेका चलचित्र उद्योगमा सफल चलचित्रको सूचीमा पर्छन्। बलिउडका चर्चित अभिनेता सलमान खानसँग जिउडाल र अनुहारको बनावट समेत कता कता मिल्ने दिनेश शर्मालाई नेपाली चलचित्रका दर्शकहरूले नेपालका सलमान खान भनेर भन्ने गर्छन्। 200 भन्दा धेरै चलचित्रहरूमा सकारात्मक र नकारात्मक लगभग बराबरी जस्तै अभिनय गरी दुवै चरित्रमा सफल रहेका दिनेश शर्मालाई नेपाली चलचित्रका दर्शकहरूले नायक भन्दा पनि खलनायककै रूपमा ज्यादा चिन्ने गर्छन्। दिनेश शर्मा भन्ने बित्तिकै एउटा भयंकर खलनायकको छाया छवि आम दर्शकहरूको मन मस्तिष्कमा घुम्न थाल्छ। यसरी विश्लेषण गर्दा उनी नायकको अभिनयमा भन्दा पनि खलनायकको अभिनयमा ज्यादा सफल भएछन् भन्ने बुझ्नुपर्छ। विक्रम सम्बत 2049 सालदेखि नेपाली चलचित्रमा अन्जानमै लागेका दिनेश शर्मा आफू यस क्षेत्रमा यति सफल हुनुको सम्पूर्ण श्रेय आफ्ना गुरु राजेन्द्र खड्गीलाई दिन्छन्। उनी भन्छन्, गुरु राजेन्द्र खड्गीको हौसला र सहयोग नपाएको भए म कुन क्षेत्रमा कस्तो अवस्थामा हुन्थे थाहा छैन। विक्रम सम्बत 2074 सालदेखि भने दिनेश शर्माले नेपाली चलचित्रलाई लगभग सधैँका लागि छाडेर अमेरिका हानिए। अहिले उनी
श्रीमती रजनी शर्मा एक छोरी र एक छोराको साथमा अमेरिकामै बसोबास गर्छन्। जहाँ बसे पनि नेपाली मन, नेपाली भाषा, नेपाली कलालाई माया गरिरहन्। बाँकी जीवन सुखमय बितोस शुभकामना। दर्शकवृन्द, हामीले आजको यस भिडियोमा दिनेश शर्माको बारेमा बेली विस्तार वर्णन गर्यौं। उनी कहाँ जन्मिए, उनी कसरी कला क्षेत्रमा पदार्पण गरे, उनको कुन चलचित्र पहिलो चलचित्र हो, उनका कुन कुन चलचित्रहरू नेपाली चलचित्र उद्योगमा ब्लकबस्टर भए, उनले कुन कुन चलचित्रबाट पुरस्कार थापे, उनले कुन कुन टेलिसिरियलहरूमा सफल भूमिका निर्वाह गरेका छन् आदि आदिको बारेमा यहाँ प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईहरूलाई दिनेश शर्माले अभिनय गरेको सबैभन्दा मन परेको चलचित्र कुन हो? तल कमेन्ट बक्समा लेखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, फलैचा इन्टरटेनमेन्ट।